Hey everyone, how are you? Today we are talking about how to pronounce the letter Y. It's special because it has four sounds. One is consonant and three vowels. As a consonant, it makes a soft Y-like sound in S or L word. As a vowel, it makes short sound in myth, M-Y-T-S, the long sound in happy, means E-E, and the AI or EYE sound in my, Yamai or sky. These simple rules make Y easy to pronounce. If there are any mistakes, we are truly sorry. Please share your suggestions in our comments. And for more helpful content, don't forget to like, share, subscribe and comment on our YouTube channel. Complete information. Thank you. हेलो सम्पूर्णमा नमस्ते। आज हामीले यस भिडियोमा अंग्रेजी उच्चारणको Y अक्षरलाई कसरी उच्चारण गर्ने भन्ने सम्बन्धी सम्पूर्ण जानकारी यसमा लिएर आएका छौं। हजुरहरूले यस जानकारीलाई ध्यानपूर्वक पढ्ने तथा बुझ्ने प्रयास गर्नुहुन हामी हार्दिक अनुरोध गर्नका साथै हजुरहरूले अंग्रेजीमा शुद्धता ल्याउनका लागि एकचोटी अवश्य यस भिडियोमा रहेको जानकारी पढ्नुहोला र यदि कुनै गल्तीहरू छन् भने त्यस्ता गल्तीहरूलाई हजुरहरूले कमेन्ट सेक्सनमा गएर सल्लाह सुझाव दिनुका साथै हौसला बढाइदिन हुन हार्दिक अनुरोध गर्दछौं। तर केही गल्तीहरू छन् भने हामी सुधार्दै जानेछौं। यदि कुनै बेला थरीथरीका गल्ती हुन्छन् त्यसका लागि हामी क्षमा प्रार्थी छौं। हजुरहरूले यस्तै जानकारी प्राप्त गर्नका लागि हाम्रो YouTube च्यानल कम्प्लिट इन्फर्मेसनमा गएर लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट गरेर हाम्रो मनोबल बढाइदिन हुन हार्दिक अनुरोध गर्दछौं। धन्यवाद।